हेलो गाइज, हेलो, सो राइट, हामी चाहिँ आज चनौटा खैरेन के अरे खैरेनपुर मधुवा छौँ। यहाँबाट चाहिँ हामी पापा र म चाहिँ जानु लागेको, उस्ता उस्तै देखेछौँ दुइटै ड्रेसअप। अनि हामी यताबाट दाङतिरबाट जाने ओहलपुर हुँदै पूर्वी रुकुम, पश्चिम रुकुम, पूर्वी रुकुम हुँदै हामी चाहिँ हाम्रो निसी खोला धोरपाडा नगरपालिकामा चाहिँ हामी जाने हो। हाम्रो चाहिँ दुई दिनको यात्रा हुन्छ। आज गएर हामी चाहिँ सायद कोहलपुर बहिनीकोमा बस्छौँ होला। हेरौँ, बाटोमा जाँदै गर्दाखेरि भ्यूहरू चाहिँ सबै कुरा तपाईँलाई देखाउँछौँ। अनि यो चाहिँ हाम्रो पापाको घर मधुवानी रहेछ, त्यहाँबाट चाहिँ हामी हिँड्न लाग्यो। साइरस, हेलो हेलो, तिम्रो नाम के हो रे? साइरस हो ल। विक्रम हजुर, आधी देखिनुहोस् कि केही हुन्नहरू कि यस्तै त अरू कमेडीहरू खतरा। यस्तो राम्रो हुनुहुन्छ भाउजू, भाउ खोज्नुहुन्छ भिडियो बनाउने, यस्तो खतरा भाउजू हुनुहुन्छ। ओहो, अनि हाम्रो दाई बुढो भयो त मभन्दा बुढो होस् भन्छ कर बुढो देखिन्छ कहाँ बुढो देखिन्छ ल हेर्के भन्दा जी भने त भन्दा करीले देखिन्छु करीले देखिन्छ। ल अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको, सबै त होइन पापरमा मात्र। अब चाहिँ हामी गोप्रोबाट भिडियो आउँछ यसपछिको। साइरस लास्टमा अब देखिन्छ ल, मलाई माया गरिदिनु एकचोटि, माया गरिदिनु ल, माया गरिदिनु न। हेलो गाइज, भन ल, सन्ची हुनुहुन्छ भन त? यो को कोलाई, यो भिडियो को कोलाई हेर्छन्? के अरे, सिमन अङ्कलले नि हेर्छ। सिमन अङ्कल खै त सम्झेको, अनि बा आमालाई, अङ्कललाई, चाचालाई, चाचालाई नि जयमेसी हो। ए ल, हेलो गाइज, भन्थ्यो त सन्ची हुनुहुन्छ भन। मेरो नाम साइरस हो, भन त। भिडियो नै भएको रहेन त्यत्र, मेरो दिमाग खराब। भिडियो गऱ्यो भनेको त भिडियो बिग्रेर अड्केर रोकेर ह्याङ भएर अड्केर बसेछ के। हामी चाहिँ चनौटाभन्दा थोरै माथि आइसक्यौँ, मधुवादेखि हिँडेको है। उहाँबाट भिडियो बनाएर हिँड्यो भनेको त ह्याङ भएर रोकेर बसेछ गाइज। हामी चाहिँ जङ्गल एरियामा, जङ्गल त्यो जङ्गल साइड आयो, जङ्गल भनौँ न, अब ठुला ठुला डाँडाहरू रहेछ माथि माथि। अबलाई हाम्रो ठ्याक्कै यो हाम्रो घर अनि यस्तो ठ्याक्कै उता पछाडि पर्यो, उता साइडमा पऱ्यो, सिधै भनौँ न, सिधै गएर अनि यता हाम्रो साइडमा पऱ्यो। अनि हाम्रो भान्डामा अझै 28 किलोमिटर छ। सो गाइस, यो एरिया चाहिँ हाम्रो भन्दा फरक छैन, यो एरिया के हाम्रो जस्तै के आम्बो, यही होला उसमा देखिने पनि। के दामी दामी ठाउँ है पाहाडहरू। हेर्नुहोस् गाइस है, के के रे पापा यसको नाम, बनकोस पास। यो एरियाको नाम चाहिँ बनकोस पास रहेछ। यस्तो दामी ठाउँहरू आम्बो, सही मन पऱ्यो, यही ठाउँ चाहिँ सही मन पऱ्यो। आइज ठ्याक्कै हाम्रै एरियातिर बाबुहरू पनि कहाँ पाउँदो रहेछ, सोचेको भन्दा चाहिँ बेग्लै लाइफ चाहिँ बनाउन सकिँदो रहेछ। धेरै खुसी लाग्छ लाइफमा, त्यही अझ अझै सपनाहरू, ड्रिमहरू चाहिँ अझै के छ भन्दाखेरि, एउटा होस् न होइन, एउटा फ्यामिली अट्ने खालको गाडी किनेर टक्क बाबा मम्मीहरूलाई, ठुलबाबाहरूलाई टक्क घुमाउने सपनाहरू चाहिँ अझै चोखो छ। यस त्यो सपनाहरू चाहिँ बाँकी छ अझै, बाबा मम्मीहरूलाई टक्क घुमाउने। अनि चाहिँ लमै पुगेपछि 57 किलोमिटर हुन्छ भने चाहिँ कति किलोमिटर हुँदो रहेछ टक्क हिसाब गर्नु, किनकि मेरो किलोमिटर बिग्रेर यो वायरिङ फल भएको छ, अनि 2 किलोमिटर हाल्नु त्यो उठेर सर्ट भयो, 2000 घाटा लाग्यो। अब यसलाई घरै घर बनाउनु पर्ने हुन्छ, घरै घर बनाएर त्यसपछि बल्ल नयाँ तार हाल्नु पर्ने हुन्छ। मैले नयाँ हालेको तर यो पनि बिग्रेको बिग्रे जस्तो गरेर अनि म फेरि छोडाइदिएको तारै। राप्ती नदी पुल हो यो, राप्ती अञ्चलबाट आउने नदी है यो। राप्ती नदी भने यही त होला नि, त्यही त होला नि।
गाइस दामी छ ठाउँ चाहिँ बब्बल है यो त उ त अलि अगाडि दाङमा हो अझ अगाडि हो ल झोलिङ पुल हामी चाहिँ यता होइन र यताबाट कहाँ उठेको होला दाङबाट दाङ के के प्युठान उनबाट हामी नि अति सुन्दर ठाउँहरू मिलेको पिसमा आनन्द आइरहेछ क्या झुन्ड आनन्द आइरहेछ हामी चाहिँ लमही आयो है लमही सुर्खेत सिधा नेपालगञ्ज सिधा महेन्द्रनगर भन्ने कता हो सुर्खेत चौ 194 महेन्द्रनगर 306 अनि नेपालगञ्ज 124 लमही बजार सो गाइज हामी चाहिँ लमही बजारमा आइयो लमही यहाँबाट सुरु भयो लमही बजार नगरपालिका चाहिँ तल्लोबाट सुरु भएको थियो चाहिँ लमही बजार रहेछ है यो एरिया चाहिँ हामी चाहिँ टोटल हिँडेको ठाउँबाट 57 किलोमिटर हिँड्यो 57 है चारवटादेखि भनेपछि हामी धेरै कति घुम्यो कति अझ हाम्रो त चक्क छ अझ कति हिँड्नु छ कति 100 किलोमिटर त पुहालपुर जानु छ अझै पुहालपुरबाट फेरि कति छ 200 कति छ गाइस सही हो दामी दामी जङ्गल एरिया अगाडि चाहिँ जङ्गल एरिया यो निकुञ्ज कता आउँदो रहेछ राष्ट्रिय निकुञ्ज पनि हामी भेट्छौँ नि त गाइस यहाँ यो कति नामै बिर्सिन्छ बाँकेको बाँके राष्ट्रिय निकुञ्ज चाहिँ हामीले भेट्छौँ जङ्गल एरियातिर है हामी जङ्गल एरिया है यहाँ चाहिँ के छ यो आर्मी क्याम्प रहेछ यहाँ चाहिँ आर्मी क्याम्प त्यो जाने हो एकजना त्यो जानुपर्ने हो जानु त अब त्यहाँभन्दा हिँड्न पाइन्न अब त्यही 28-30 आधी घन्टाभित्र पनि पुग्ने हेरेको स्पिड भनेको यो अब यहाँ सिगरी लिएर लाउनु पर्ने यहाँ चलाउनको बाँकी राष्ट्रिय निकुञ्ज परेको है त्यही भएर चाहिँ 40-30 फिट यो तारसँग हाम्रो ठिकै एउटा ठाउँ छ यो तार र अन्त
सँगसँगै जाने भयो स्पिड हाम्रो पनि भएन भगाएर गाडी भइसक्यो भोलि स्पिड हाम्रो त यस्तो स्पिड हामी यस्तो ध्यान जस्तो हिँड्न पाइनँ भाइ है आन्टी यो सुर्खेत कताबाट आउँछ नि सुर्खेत यता जाने हो सुर्खेतबाट गयौँ भने हामी यो सिधै सिधै रोड अनि रुकुम जानको लागि नि यताबाट गइन् चाहिँ गइन रुकुम त्यताबाट पनि जान्छ यताबाट पनि जाने काम परेर आएको हजुर छ होला कि सेन्टर पोइन्ट त्यहाँ अगाडि रहेछ अनि महेन्द्र हजुर ओके उल्टा पर्छ नि त अब हामी फेरि घुमेर जानुपर्छ नि त गाइस है यो सेन्टर पोइन्ट कोहलपुरको सेन्टर पोइन्ट यो एयरपोर्ट हो के हो के हो बस पार खतरा रहेछ त क होइन यता घुमेर यता जाने हो कि कोहलपुर चोक सेन्टर पोइन्ट है गाइस यो सेन्टर चेक जाँच कार्यक्रम हुँदै रहेछ ठुला ठुला ट्रकहरूलाई मात्र होला क्या यहाँ अब किनकि नेपालगञ्जतिरबाट आएको ट्रकहरू होला इन्डिया बोर्डर बाँसगढी अझ 5 किलोमिटर छ बाँसगढी अझ 5 किलोमिटर छ होइन आन्नु पापा बाँसगढी 5 किलोमिटर छ अझै हजुर पाँच किलोमिटर भने अघि त नयाँ बनाएको थियो सो गाइज हामी चाहिँ बहिनीको घरमा आइसक्यौँ आएर नि टाउको छाउको नुहाएँ अघि नै आएको टाउको छाउको नुहाइयो यी बाल चिसै छ नुहाएको धेरै भएछ कि त्यही भएर टक्क नुहाइयो अनि सामानहरू पनि राखिसक्यो टक्क अब त बहिनीहरूलाई देखाउँछ है त म मेरो बहिनी चाहिँ दुईवटा क्रस फार्छ नि यहाँ हाम्रा हेलो सल्टिना किन लजाएको सरलाई देखाउनु परेन अब बहिनीको घर है यो चाहिँ मेरो बहिनी घर किचन रुम यो पङ्खाको कोली कता लगाइदिने एउटा छैन यसको त कसले खाएको थियो एउटा यसको कान्छी बहिनी यति हेर्छु अनि सल्टिना के भन्छ नि त सल्टिना भाइ बन्दिरी ए बन्दिदी के भा थारु भाषा भन थारू भाषामा सोल्टिनालाई फेरि भन्दा बन्दिदी भन्दो रहेछ बन्दिदी सोल्टिनालाई बन्दिदी भन्दो रहेछ थारू भाषामा अनि जयलाई डमाड पुरा डडा र डिडी आउनु रहेछ क्या पुरै डडा र डिडी आउनु रहेछ यहाँ चाहिँ तर यहाँको यो मलाई त मन पनि धयो कि हेर्नु त माथिको लुक्स क्या दामी कि
ठीक अब जानी माथि यसो रोड ट्रिप गराउने खाना चाहिँ स्पेशल बनाउँदैछ कान्छीले अहिले खाने फेरि देखाइ देखाइ खाँदा हुन्न त्यही पनि जामी यहाँ काम छ तेरो जाइर म गएर आउँछ देखिनुहोस् कि ल अब हामी चाहिँ यस्तो माथि बजारसम्म पुगेर आउँछौँ घरहरू यहाँको चर्च चाहिँ यहाँ रहेछ है यो चाहिँ यहाँ पहिला यो पुरानो चर्च यहाँ रहेछ होइन त्यसपछि नयाँ चर्च चाहिँ यो त्यहाँदेखि देखिरहेको नि नयाँ चर्च चाहिँ यो रहेछ है अनि ठाउँहरू चाहिँ दामी हो दामी एकदम सही लाग्यो सबै घरहरू बनिरहेछन् बन्डिडी होइन बन्डिडी डमाट पुरा डटा र डिडी आउनु दामाट दामाट भन्छ होइन दामाट हिन्दीमा भन्छ नि डमाट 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 त्यो त अर्कै खालको ऊ पुरै भित्र आएर कति राम्रो देखिँदैछ कि त बाहिर भन्दा नि खपेटा खिप्रा खिप्रा पानी ट्याङ्की रहेछ यहाँ चाहिँ